यस पटकको चुनाव अलिक पृथक ढङ्गको नै हुनेछ भन्ने सोच आइराखेको छ. आफ्नो ज्यानको प्रवाह नगरी मलाई डर धाक त्रास र धम्कीदेखि माथि उठेर स्वतन्त्रताको लागि लड्ने म आफूलाई युद्धै नभनौँ एउटा म कार्यकर्ता प्रजातन्त्र प्रेमी नागरिक हुँ. दलहरूले जहिले पनि थिच्न नपाओस् नागरिकहरू योग्य र आफूले एबल छु म सक्षम छु भने स्वस्फूर्त चाहिँ चाहे भाइहरू हुन् सिनियर दाईहरू हुन् सबैलाई म के आह्वान गर्दछु महिलाहरू हुन् सबैले के आह्वान गर्दछु भने म योग्य छु समाज परिवर्तन गर्न र म न्याय गर्न र म एउटा राम्रो नेतृत्व र म अभिभावक गर्न सक्दछु. हामी समाज परिवर्तनको लागि र सुधारको लागि र बिग्रे अवस्थाको लागि चाहिँ पहिले छलफल गरेर तपाईँहरू एक एक भएर अगाडि बढ्न आउनुहोस् हामी बसौँ छलफल गरौँ भन्न खोजिएको हो. स्वतन्त्र रूपले एकचोटि हेरौँ समाजमा अनि दलले चाहिँ त्यस्ता स्वतन्त्र राम्रा योग्य मान्छेहरू खोज्नुपर्ने वातावरण चाहिँ हामी नागरिकले बनाउनु पर्दछ. चुनावको बेला अब उठ्ने जनप्रतिनिधिहरू को को उठ्छन् कहाँ कहाँ छन् जिम्मेवार मान्छे को हुनुहुन्छ उहाँहरूको कर्तव्य होला त्यो यति भन्ने कुराहरू आउला नि त. अब एकदमै हो अब बेरुजी गरेको छैन त्यो चाहिँ अब यस चुनावमा त त्यो कुराहरू खोलिएला. अब चुनावमा त पक्कै त्यो कुराहरू त पक्कै आउने नै वाला छ त्यस्तो नआए त हुँदैन. आएन भने हामी त निकाल्छौँ माथिबाट हाम्रो त राइट छ. अदालतले भ्रष्टाचार भनेको छ त्यसले भ्रष्टाचार गर्ने कहाँबाट भन्ने प्रश्नहरू मैतिर तिर्सिन सक्छ. म जस्तो बौद्धिक व्यक्तिले यी भ्रष्टाचारले भोट दिनु हुँदैन भन्न मैले सुँदैन. अदालतले भ्रष्टाचार भनेको छ त्यसले भ्रष्टाचार गर्ने कहाँबाट भन्ने प्रश्नहरू मैतिर तिर्सिन सक्छ. म जस्तो बौद्धिक व्यक्तिले यी भ्रष्टाचारले भोट दिनु हुँदैन भन्न मैले सुँदैन. सम्भावना मेरो एकदम नजिक छ. अहिलेलाई म यति नै भन्न चाहन्छु. तपाईँ हेर्दै हुनुहुन्छ डिजे भाइन्स नेपाल. हामीसँग चाहिँ यो तत्कालीन पञ्चायत व्यवस्थाको चाहिँ अब अन्त्य अन्त्यतिर लगभग 2044 46 जुन एउटा परिवेशमा पञ्चायत शासन चाहिँ क्रूर छ नेपाली जनताको लागि यो शुभ छैन भन्ने हिसाबले चाहिँ एउटा देशैभरि आन्दोलनहरू भइरहेको थियो प्रजातन्त्र प्राप्तिको लागि. त्यस बखत पनि यो एउटा छुट्टै इतिहास बोकेको उर्लाबारी नगरपालिका अथवा उर्लाबारी नगरपालिका अहिले तत्कालीन उर्लाबारी नगर पञ्चायत ताकि मधुमलाको एउटा वार्ड 5 नम्बर वार्ड छुट्टिएर आएपछि गठन भएको उर्लाबारी गाउँ पञ्चायतमा तत्कालीन जनपक्षीय हिसाबले आफ्नो उम्मेदवारी दिएर यस उर्लाबारी गाउँ पञ्चायतको तत्कालीन उपप्रधान समेत रहनुभएका हाम्रा आदरणीय स्थानीयवासी हाल उर्लाबारी नगरपालिका 4 निवासी खड्गबहादुर थापा उर्फ भूपालजीलाई स्वागत छ. धन्यवाद. के छ त दाइ नै भन्न मैले सम्बोधन गरेँ यहाँलाई. अहिले अब यो आसन्न निर्वाचन नजिकै आइरहेको छ 30 बैशाख भन्ने नेपाल सरकारले घोषणा गरिसकेको छ. यसको परिवेशमा हेर्दाखेरि अब यहाँ पनि अहिले त्यत्तिकै त बसिराख्नु भएको छैन. विभिन्न सामाजिक कार्यहरू विभिन्न प्रोग्रामहरूमा चाहिँ सहभागी सरिक बन्दै आउनुभएको छ. के छ दाइ यसमा यहाँको विश्लेषण? आगामी आउने निर्वाचन 30 बैशाखमा देशैभरि निर्वाचन हुन गइराखेको छ. 753 गाउँपालिका लगायत नगरपालिका महानगरपालिका समेत र विगतका आम चुनावहरूभन्दा यस पटकको चुनाव अलिक पृथक ढङ्गको नै हुनेछ भन्ने सोच आइराखेको छ. सबै नागरिकहरूले आआफ्नो हक अधिकार संरक्षण
गर्नु पर्दो रहेछ र नागरिकहरु नै सबल र सक्षम भएपछि मात्रै मुलुकले गाउँले वार्डले समाजले असल नेतृत्व पाउने रहेछ कुनै पनि राजनीतिक दल र पार्टी भन्दा माथि उठेर समाजको परिवर्तनको लागि न्याय दिन सकिन्छ गुट मा लागेर पार्टीका सीमित मानिसहरूबाट समाजमा आएका अव्यवस्थित गतिरोधहरूलाई हटाउनको लागि गुट पार्टी भन्दा माथि नागरिक र समाजका प्रबुद्ध वर्गहरू सबै प्रकारका वर्गहरू सबै प्रकारका मतदाताहरूलाई न्याय दिन सकिन्छ भन्ने कुराहरू व्यापक बौद्धिक जगतमा बुद्धिजीवीहरूमा सर्वसाधारणमा गाउँमा महिला सबै प्रकारका मान्छेहरूमा त्यो एउटा आवाज आएको छ यो धेरै राम्रो पक्ष हो र केही धेरै समयपछि र विगत 5 वर्षदेखि पछि आउने यो चुनावले नागरिकहरूको चेतनालाई र अधिकारहरूलाई आफ्नो अधिकार आफै संरक्षित गर्न सक्ने क्षमताको विकास होस् र नागरिकहरूले असल सक्षम योग्य राम्रो लोभ लालच भय डर त्रास धाक धम्की भ्रष्टाचार आदिबाट मुक्त भएका सबल नयाँ नेतृत्वहरूलाई चुन्नु पर्दछ भन्ने कुराहरू आएको छ त्यसै मध्येमा म पनि त्यस्तो चाहिँ भयो भनेदेखि यो चुनावलाई स्वागत योग्य छ र यसमा म आफू र आफू लगायत आफ्नै सोच आफै जस्तो सोच भएका सबै सक्षम योग्य नागरिकहरू टोलबाट गाउँबाट कुनाबाट समाजबाट बजारबाट सबै प्रकारका मान्छेहरू यो चुनावमा स्वतन्त्र रूपले म योग्य छु भनेर जाँचको कसीमा समाजको समाजभित्र आफ्नो ठाउँमा उभिन सबैलाई हार्दिक अनुरोध गर्दछु र समाज परिवर्तन गर्न र म योग्य र न्यायिक छु र समाजलाई म राम्रो आर्थिक न्याय सामाजिक न्याय शैक्षिक न्याय स्वास्थ्य न्यायमा सबैको प्रकारको न्याय दिन म सक्षम छु तेरो र मेरो होचो अग्लो वरपर आफन्त सबैबाट मुक्त भएर निष्पक्ष रूपले समाजका सबै मान्छे सबै वर्गहरूलाई न्याय दिन सक्ने छु भन्ने लाग्छ भने ती सबै प्रकारका योग्य नागरिकहरूलाई यो आउने निर्वाचनमा सहभागी भएर अगाडि बढ्नुहोस् म त्यसमा साथ दिन्छु र म पनि त्यसभित्र समाहित हुन्छु भन्ने कुराको सन्देश दिन चाहन्छु मैले यहाँलाई के एउटा जिज्ञासा मलाई लाग्यो यहाँले बोल्दा बोल्दै भने जस्तै एउटा कुन मापदण्डले यहाँले चाहिँ सर्वेक्षण गरेर हेर्नुभयो कि यहाँले चाहिँ त्यसरी सोध्दै नै हिँड्नुभयो कि समाचारमा आउने सङ्कलन हुने यहाँलाई चाहिँ त्यस्तो खालको संयन्त्रहरू यहाँले बनाउनु भएको छ कि नितान्त रूपमा अहिले 2046 साल पछाडिको गतिविधिदेखि लिएर अहिले यो 78 हेर्दाखेरि भोपाल उर्फ खड्गबहादुर थापा चाहिँ कुनै पनि पार्टीको संलग्न हुनुहुन्न यहाँ अब त्यो भएको हुँदा यहाँको आफ्नै संयन्त्र छ कि कस्तो हिसाबले चाहिँ यहाँले चाहिँ अब सबैजनाले चाहिँ गुनासो गरिरहेका छन् अहिलेसम्म भएका नेतृत्वहरूले चाहिँ राम्रो काम गरिरहेको छैन भन्ने खालको यहाँले दिनु खोज्नुभयो नि त यसमा के बताइदिनुहुन्छ कि यसमा म युवा अवस्थादेखि नै म मङ्गलबारेमा बस्थेँ विगत मेरो बायोग्राफीहरू के छ भनेर नजाउँ त्यो धेरै लामो हुन्छ त्यो समय र मौकामा आउँदाखेरि खोजतलास हुने नै होला साना मसिना कुराहरूतिर जानु भन्दाखेरि पनि अहिले म 35-36 सालदेखि म निरन्तर विद्यार्थी राजनीतिदेखि सक्रिय नै हुँ र म त्यो
कुनै राजनीतिक दल पा कुनै विद्यार्थी संगठन संघ संस्थाहरुमा बस्दाखेरि र मेरो विद्यार्थी जीवनमा पनि मैले अन्यायको विरुद्धमा र न्यायको पक्षमा वकालत गर्दै गर्दा 2036 सालमा पाकिस्तानमा बेन्जिर क्यारे भुट्टोलाई फाँसी दिदादेखि सक्रिय राजनीतिमा हुँदै जनमत संग्रह हुँदै प्रजातन्त्रको लागि पञ्चायतमा प्रवेश गरेर बौद्धिक व्यवस्था र प्रजातन्त्रको उपयोग गर्नुपर्दछ पञ्चायतको मञ्च उपयोग गरेर प्रजातन्त्रका कुराहरु गर्नुपर्दछ जनतालाई सचेत गराउनु पर्दछ राजनीति चेतनाको विरुद्ध गर्नुपर्दछ बाह्य बसेर कुनामा कहीं सभा सम्मेलन गर्न पाइदैन थियो त्यसले गर्दाखेरि पञ्चायतमा नै उम्मेदवार बनेर ती भित्रैबाट पञ्चायतको मञ्च उपयोग गर्दै प्रजातन्त्र बौद्धिक र जनताका हक अधिकारहरु निरङ्कुशताको विरोध गर्नुपर्दछ यही नै हाम्रो माध्यम हो भनेपछि त्यही अवस्थामा 43 सालमा म यहाँ उर्लाबारी गाउँ पञ्चायतको हुँदा उपप्रधान पञ्चमा विजयी भएको व्यक्ति हुँ र मैले राजनीतिक परिवर्तनको लागि जनताको हक अधिकारको लागि म आफू उपप्रधान पञ्च भइराखेको वखतमा 2046 साल फागुन 7 गते वाम मोर्चा 7 दलीय वाम मोर्चा र नेपाली कांग्रेसको एउटा संयुक्त जनआन्दोलनमा म आफूलाई पनि सम्मानित गर्दै पञ्चायतकै मञ्चबाट मैले प्रजातन्त्रको लागि पञ्चायत व्यवस्थाको विरुद्ध एक दलीय व्यवस्थाको विरुद्धको लागि र जनताका हक अधिकार र न्यायको लागि र प्रजातन्त्र भनेको जनताको एउटा वाक् स्वतन्त्र मात्र नभएर जीवन पद्धति हो त्यस जीवन पद्धतिमा मानिसहरूले आफ्नो अपनत्व महसुस गर्न सक्दछन् र समाज मुलुक र देशलाई परिवर्तन गर्नको लागि सहज र राम्रो उपकरणको रूपमा प्रजातन्त्र हो भन्ने कुराको आत्मसात गरेर म आफू मञ्चबाट उपप्रधान पञ्च हुँदै बखत उर्लाबारीमा पञ्चायतमा आजको हाल नगरपालिका जुन ठुलो विशाल भवन छ पुरानो त तोडफोड भयो माओवादी जनआन्दोलनको समयमा र नयाँ भवन संरचना भएको छ त्यही प्राङ्गण चाहिँ त्यही ठाउँ हो त्यही ठाउँबाट चाहिँ मैले आफ्नो ज्यानको प्रवाह नगरी मलाई डर धाक त्रास र धम्कीदेखि माथि उठेर स्वतन्त्रताको लागि लड्ने म आफूलाई योद्धै नभनौँ एउटा म कार्यकर्ता प्रजातन्त्र प्रेमी नागरिक हुँ र मैले आफ्नो पद त्यतिखेर मलाई ठुलो लाग्दैन थियो कोही कोही साथीहरू र कोही कोही जनप्रतिनिधिहरू धेरै मेरो विरुद्धहरूमा पनि लागेका थिए तर पनि समय र जनता र स्थानीय अभिभावक नागरिकहरूको सरसहायताबाट म आफूलाई त्यहाँबाट बचाउन सफल भएर 46 सालको फागुन चैतमा प्रजातन्त्र घोषणा नहुन्जेलसम्म मैले निरन्तर सङ्घर्ष गरेको छु त्यो एउटा छुट्टै पाटो छ त्यस बखत मैले को कोसँग भेटेँ कहाँ कहाँ गरेँ आन्दोलन मैले कति सहयोग गरेँ भन्ने कुराहरू त्यो पछाडिको कुराहरू हो र अहिले सोधिरहेको प्रश्नको जवाफमा म यहाँ के बिन्ती गरौँ भने कसरी थाहा पाउनुभयो भन्ने कुराहरूमा म 46 साल पछाडि प्रजातन्त्र पञ्चायती व्यवस्थाको ठाउँमा प्रजातन्त्र आइसकेपछि म निरन्तर म आफ्नै ढङ्गले समाजलाई मुलुकलाई देशलाई नागरिकहरूलाई म नजिकबाट हेरि नै राखेको छु जनसम्पर्कमा छु कुराहरू गरि नै राखेको छु बुझि नै राखेको छु र अहिले 62-63 को जनआन्दोलन हुँदै
गणतन्त्र आउन जेल सुमनमा र यस बखतमा जहाँ आइपुगेको छ आज हामी यहाँ सुन्न आइपुग्दा संविधान धेरै परिवर्तन भए धेरै धेरै यहाँ ठुलठुला कुराहरु दलतिर धेरै आशाहरु गरिए धेरै दलहरुसँग नेपाल नागरिकहरु हामी सबै नै प्राय दल देखि बाहिर मान्छे बाच्न सकिदैन दल भनेको चाहिँ देवता भन्दा ठुलो हो त्यसले गर्दाखेरि दल देखि संसार काई पनि छैन भन्ने कुराहरु सबै नागरिकहरु प्राय धेरै राजनीति गर्ने मेरा कर्मीहरु अग्रजहरु भाइबहिनीहरु जुनियरहरु पनि भनिरहन्थे तर म मुसु मुसु हाँसेर उनीहरुका कुरा सुनेर बसिरहन्थे तर अहिले यो बखतमा यतिखेर नेपालको सबै कुराहरुलाई छरङ्ग बुझ्दाखेरि दल के रहेछ भन्ने कुराहरु हृदयमा आत्मसात गर्दा सबैले आफ्नो ढंगबाट बुझेकै होला र त्यसै कारणबाट त्यो सबैको अभिव्यक्ति दिनुपर्दछ अब दल भन्दा माथि देश र समाज छ नागरिक र जनताहरु हुनुहुन्छ मतदाताहरु हुनुहुन्छ अब पनि हामीले यत्रो लामो अन्तरालमा आफूले आफूलाई ठीक करेक्सनमा ठीक ठाउँमा उभ्याउन सकिन भने आउने भावी पिढी र भावी दिनहरुमा अझै भयावह अवस्था हुनेछ त्यसैले नागरिकहरुले सक्षम भएर आफ्नो अधिकारसँग उभिएर आफ्नो हक जाहिर गर्नुपर्दछ भन्ने कुराहरु सबैतिरहरुबाट आइराखेको हुनाले भुवाल दाई अथवा खड्ग थापाजी अथवा तपाई के गर्नुहुन्छ तपाई पनि उठ्नुहुन्छ उठ्नुस् उठ्नुस् भनिराखेको साथीहरु पनि हुनुहुन्छ अब मैले तपाईसँग ठ्याक्कै मैले कुरा रोके अब कुरो चुरो चुरो थियो हाम्रो है यस्तो यहाँको यो रिपोर्टिङ यहाँको भुवाल दाई उठिनु पर्यो भन्ने हिसाबले जस्तो 46 साल लगभग 44 साल 44 सालको इलेक्सनमा पनि तपाई जनपक्षबाट उठ्नु भयो 43 43 सालमा र अहिले पनि अब 43 देखि लगभग लगभग 25 वर्ष यो 25 वर्षको अन्तरसम्म यता स्थितिमा अथवा आफ्नै तरिकाले जनसम्पर्कमा यहाँ रहनुभयो यो उपयुक्त समय के आएको हो त दाइ अहिले उपयुक्त समय आएको हो त उपयुक्त समय त सधैं उपयुक्तै हुन्छ समय चाहिँ अनुपयुक्त कहिल्यै पनि हुँदैन समय उपयुक्त भन्दाखेरि पनि खास गरी यो बीचको जुन पिरियडहरु थियो त्यतिखेर जनपक्षीय सबै प्रकारकाले मान्छे काठमाडौँमा हरिबोल गजुरेलहरु लगाए तब त्यसपछि सबै ठाउँमा चाहिँ उम्मेदवार दिएर गरिएको थियो त्यो त्यतिखेर चाहिँ यो कुर कुशासन यो पक्षपात आदि इत्यादिको विरुद्धमा त्यस्तै अहिले ठ्याक्कै म विचार गर्दछु र मैले आफूलाई अनुभव गरिराखेको छु कि ठ्याक्कै अहिलेको परिस्थिति करिब करिब अहिले 43 देखि 46 सालको परिवर्तनपछि र परिवर्तनपछि अहिले सुन बनेका राजनीति संस्कारहरु राजनीति के रे सरकारहरु र बीचमा भएका घटना परिघटनाहरुको अन्तराल र आज सुन आइपुग्दाखेरि करिब करिब समय त्यस्तै नै छ यहाँ उर्लाबारी लगायत प्राय धेरै देशैभरि कारण के भने पञ्चायतको विरोध पनि हामीले पञ्चायतमा भ्रष्टाचार भयो न्याय भएन पक्षपात भयो मैले यहाँको कुरा रोके जस्तो महात्मा स्वामी विवेकानन्दले एउटा कुरा भन्नुभएको मैले ठ्याक्कै प्रसंग जोडे जस्तो भोक लागेको मानिसलाई खाना एक छेउमा राखेर अनि अर्को छेउमा भगवान राखिदिँदाखेरि भगवान रोच्छ कि खाना रोच्छ भने जस्तै यो सठिक कुरा गरौँ मैले त्यो भन्न खोजेको यहाँको उम्मेदवार केमा र एक दुई तिन के कुरा गर्नुहुन्छ तपाईँ र एक दुई तिन के कुरा गर्नु नहुने कुरा गरे होइन अहिले नै यो सबै कुराहरू अहिले नै मेरो उम्मेदवारी एक दुई तिन यो पद ऊ पद भन्दाखेरि पनि मैले चाहिँ आज के अनुभव मैले यो काम गर्छु मैले चाहिँ यो भन्न खोजिराखेको छु यो काम ठिक भएन होइन यति होइन मैले यो त्यो विषय भन्छ भने मेरो चाहिँ आफूले के भन्न खोजेको भने
काम गर्न एक दुई तीन काम गर्न यो काम गर्न भन्दाखेरि पनि सबैभन्दा पहिलो कुराहरु चाहिँ अहिलेको परिस्थिति र अहिलेको अवस्था चाहिँ खास गरी किन भन्ने हो भने यसलाई धेरै योग्य र सक्षम र इमानदार मान्छेहरुले मात्र यसलाई करेक्सन गर्न सक्ने अवस्था छ र समयले त्यस्ता व्यक्तिहरु आगामी दिनहरुमा मलाई निश्चित छ यसलाई करेक्सन गर्नको लागि समाजबाट सबै ठाउँबाट देशैभरबाट योग्य र न्यायिक र निष्पक्ष मान्छेहरुको जन्म हुन्छ अहिले दलहरुले थिचेर दलहरुको मानसिकता भित्र दलले थिचेर मान्छेहरु मानिसहरुको स्वतन्त्र विचारहरु नै क्ल्यास भइसकेको अवस्था छ दल यस्तो भयो कि उले चाहिँ उसको दिमाग भित्र ठुलो बोझ र भारी नै बोकेर हिँडिराखेको अवस्था देखिराखेको छु कतिपय युवा भाइहरु पुराना साथीहरु पनि छ सबभन्दा पहिलो चाहिँ हामीले आफूले आफूलाई नै करेक्सन गर्नु पर्दछ अब जहाँ सुनको कुराहरु भयो कि दल रोके कुरा यहाँलाई जस्तै यहाँको समाज प्रतिको हेर्ने दृष्टिकोण समाजलाई यसरी गति यो गतिमा लानु पर्छ यसरी डेभलप गर्नु पर्छ भन्ने कुराहरु 1 2 3 सरर भन्दिनु हुन्थ्यो कि र तपाईको उम्मेदवार केमा रहने हो अब समाजलाई परिवर्तन गर्नको लागिको दृष्टिकोण 1 2 3 मा अहिले ठ्याक्कै म्याथमेटिकली भन्न सकिदैन त्यो अवस्थामा चाहिँ अहिले हामी नजुम र मेरो उम्मेदवारी पनि अहिले केमा भन्ने कुराहरुमा पनि जुम अहिले नै यहाँलाई जस्तो यहाँले कुरा गर्नु भयो दलहरुले सबैले नाफी लगाएको छ सबै दल मार्फतबाट आउने कुरा हुन्छ अब त्यो भएको हुँदाखेरि तपाईलाई दलले त थिचेको छैन नि म त्यही कारण भन्न खोजेको छु मैले त्यही पुष्टि गर्न खोजिराखेको छु कि म दल कुनै राजनीतिक दल मा पार्टी भित्र जो मानिसहरु हुनुहुन्छ पहिले दल र नागरिक अलग-अलग चीज हो दल एउटा राज्यले कल्पना गरेको सिस्टम हो त्यो आफ्नो ठाउँमा त्यो ठीक छ त्यो कहाँ प्रयोग गर्ने कहिले गर्ने कतिखेर दिने कहाँ दिने त्यो एउटा त्यो आफ्नो पक्ष होला नागरिकहरु चाहिँ मैले के आह्वान गर्न खोजेको भने वर्तमान अवस्थामा चाहिँ दलहरुले जहिले पनि थिच्न नपाओस् नागरिकहरु योग्य र आफूले एबल छु म सक्षम छु भने सो स्फूर्त चाहिँ चाहे भाइहरु हुन् सिनियर दाइहरु हुन् सबैलाई म के आह्वान गर्दछु महिलाहरु हुन् सबैले के आह्वान गर्दछु भने म योग्य छु समाज परिवर्तन गर्न र म न्याय गर्न र म एउटा राम्रो नेतृत्व र म अभिभावक गर्न सक्छु भन्ने लाग्छ भने पहिलो चाहिँ मेरो आह्वान चाहिँ के भन्ने गइराखेको छु भने त्यस्ता साथीहरु लायर चाहिँ म पहिले अहिले आजको यो यहाँबाट म निस्किनुहोस् तपाईहरु फिल्डमा आउनुहोस् आउनुहोस् तपाईहरु हामी बसेर छलफल गरौं किनभने समाज गाउँ टोल यो सबै दल दलमा लागेका साथीहरुको मात्रै होइन दल हाम्रा साथीहरुकै हो दलमा कुद्ने पनि हाम्रा आफ्ना भाई भतिजा आफ्ना नाता गोता छोरा छोरीकै कुद्नु हुन्छ तर उहाँहरु सबैले राखेर भए पनि पहिले चाहिँ के भन्दै हामी समाज परिवर्तनको लागि र सुधारको लागि र बिग्रेको अवस्थाको लागि चाहिँ पहिले छलफल गर्न तपाईहरु एक-एक भएर अगाडि बढ्न आउनुहोस् हामी बसौं छलफल गरौं भन्न खोजिएको हो अब जहाँसम्म दलदेखि बाँच्न सकिदैन दल सर्वोपरि हो भन्ने लाग्छ उहाँहरु त्यो दल बलतिरै लाग्नु होला त्यो उहाँहरुको राइट र अधिकार नै छ र नागरिकको कर्तव्यबाट चाहिँ मैले हेर्न खोजेको पहिले चाहिँ हामी स्वतन्त्र रूपले एकचोटि हेरौं समाजमा अनि दलले चाहिँ त्यस्ता स्वतन्त्र राम्रा योग्य मान्छेहरु खोज्नु पर्ने वातावरण चाहिँ हामी नागरिकले बनाउनु पर्दछ भन्ने शब्द यहाँले बोल्नु पनि हेरौं भन्दा त अब राष्ट्र निर्वाचन नजिक आइराखेको छ अब यही निर्वाचनमा त अब बाहिर बसेर हेर्दा रमि त हेर्दा हुने कुरा होइन यहाँ नोमिनेसन गर्नु पर्यो प्रक्रियामा जानु पर्यो स्वतन्त्र भए उम्मेदवारी दिनु पर्यो यहाँको उम्मेदवारी चाहिँ केमा भन्ने कुरा हो के अब म त्यस्ता नागरिकहरु साथीभाइहरु सबैसँग छलफल गरेर
waharu sanga ku kaki sabai interest satir sanga se ma yekchotia yaha jabar awan gare mu wahar sanga kontak ra biar gatoru gardasu ani tes pachiru bayata akhiri sai samaj pariwartan ma laeko hunale sabai ko sar ra yu kyare sahyog ko lagi hami ya purana dherai anubhavi yogya sabai toh ra tabka ma baseka samajsevi sangh sanghathan ma baseka hami sabai sanga chai ekchoti ma sarasati sarsallaha chalfal garera ke cha ta aba yo urlabari lai bishay ma bhanne kura haru rakhne ma ya kura bajhu ni ta moka lina chahanchu aba tatkalin panchayatko chai upapradhan chhodi sakepachi kunai dalbal naraikana maile pani aafnai hisable research garirahek chu aafnai hisable ma bhijera janta tyani bhayena yo loktantrik gananatantra ma nagarik harusanga ma aafnai tarikale dinaru bitirahek chu samparkamai chu bhanne kura pani yahanle garnubhayo ani yahanle ajhai aba yo umedwari dine kura ma chai yahanle ajhai ajhai pani thami rakhnu bhako cha ki ke ki yahanlai pani kunai dal bisheshle nai yahanlai lo yeso hunu sakcha bhanne vikalpa dirahek chha ki ya ke chai ho ra yahanle chai ghoshana garnu lagi chai aba bhannuhuncha samparkamai chu म सम्पर्क हैन सम्पर्क भनेको डाइरेक्टली मैले त मेरो आशय र मेरो विचार चाहिँ के छ भने देखि अहिले 46 साल पछि अथवा 43 साल देखि यता आएर उर्लाबारी मा म कुनै राजनीतिक उसमा भन्दाखेरि पनि सामाजिक संघ संस्थाहरुमा निरन्तर कामहरु गरेकै व्यक्ति हो म सहकारी एलाई पनि सञ्चालन गरेको छु आदर्शिला त्यसपछि भएन मैले भानु स्कुलको अध्यक्ष बसेर त्यहाँ 3 क्लास हुन 5 क्लास हुन पढाइ हुन्थ्यो 8 क्लास हुन को अहिले निभावी भएको छ क्याम्पस क्याम्पस क्याम्पसकामा निरन्तर कामहरु क्षेत्रमा रहेको विभिन्न संस्थाहरुमा यहाँले नेतृत्व गरिसक्नु भएको छ अब यो तपाईको एउटा भविष्यत पनि अनुभवहरु पनि पुगिसकेको छ अब भन्नुपर्दा के हामीले मेयर मियरमा चाहिँ यहाँले नोमिनेसन गर्ने अथवा मियरमा चाहिँ प्रत्याशी बनेर स्वतन्त्र रूपले चाहिँ नागरिकहरूसँग जाने यहाँको सोच हो अब म मतदाता भएको र योग्य नागरिक भएको आफूलाई म योग्य नै ठान्दछु को भएको हुनाले र मेरो राइट र अधिकार भएको हुनाले त्यो सम्भावनालाई चाहिँ टार्न सकिदैन तर अरु साथीहरु अरु कोहीहरु अझ भोपाल जी हो भोपाल भाई अथवा भोपाल दाई ए भोपाल छोरा यस्तो यस्तो विचार पो सुनिदै छ के छ त हट नगर तिमी भन्दा म गर्छु भन्दा कोही आउनु भयो भने देखि उहाँहरुसँग सरसल्लाह गरेर यहाँ थुप्रै साथीहरु हुनुहुन्छ धेरै समाज परिवर्तन लाग्ने साथीहरु हुनुहुन्छ त्यागी त तपस्वी साथीहरु हुनुहुन्छ उहाँहरुसँग आउनु भयो भने त्यो बाटोहरु पनि खुला राख्दै सम्भावनाबाट म पर चाहिँ छैन अहिलेलाई म यति चाहिँ भनि हालु के भन्न चाहन्छ त यो आसन्न निर्वाचनमा यहाँ कुनै न कुनै क्षेत्रबाट कतै न कतैबाट पार्टिसिपेट हुने सहभागी बन्ने नभए पनि आफ्नो दल विशेष नभएर स्वतन्त्र हिसाबले कोही आउने भए एप्पल मान्छे आउने भए अझ चाहिँ सुदृढ गर्न सक्ने क्यापेबल मानिस आयो भने उसँग हाम्रो एलायन्स हुन सक्छ उसँग हाम्रो सपोर्ट हुन सक्छ भन्ने कुरा पनि गर्नु हो र अहिलेसम्मको हेराइमा चाहिँ के छ त यहाँ र अन्तिममा अब यहाँले उल्लाबारी नगरमा चाहिँ यस्तो 72,000 धेरै वर्ष अगाडिको एउटा डाटा थियो यहाँको डेन्सिटी यहाँको पपुलेसन यहाँको जनसङ्ख्या अहिले अब जनसङ्ख्या त बढेर पनि आएको छ पछि सरेर पनि आएका छन् धेरै व्यक्तिहरू र गएको निर्वाचनभन्दा अहिलेको निर्वाचनमा मतदाताहरू पनि बढेका छन् हिजोका 13 वर्षकाहरू आज 18 वर्ष लगभग हिजोका 14 वर्षका आज 18 वर्ष पुगिसकेका छन् है अब यो मतदाता पनि बढिरहेको छ सबैजना टोटल रहेको 72,000 छोडेर मानिलिउँ सबैजना सबै पार्टीमा आबद्ध त छैनन् पक्कै पनि नभएका नागरिकहरूलाई के भन्न चाहनुहुन्छ यो मत दिने योग्य भएका श्रेष्ठ सबै पुगेका सम्पूर्णलाई अब चुनाव नजिकै पनि आउँदैछ के भनेर सन्देश दिन चाहनुहुन्छ त फेरि भेट्ने फेरि आएर यसरी नै अन्तर्वार्ता दिने हिसाबले यहाँले कुरा राख्नु भएको हो कि यो पनि प्रष्ट बनाएर आगामी चुनाव
स्थानीय चुनाव नै हो स्थानीय चुनावमा सबैको सहभागिता हुनुपर्छ र हुन्छ नै यो नियमित राज्यको प्रक्रिया भित्र पर्ने कुराहरू हो आसन्न निर्वाचन जहाँसम्मको नागरिक बुद्धिजीवी किसान शिक्षक मजदूर सबै तह र तहका सँगसँगै सबै तह र तहका जस्तो राजनीति दलमै रहेका मानिसहरूले घुमाउनु भएका बोल्छन् तपाईँ जतिको एउटा अवेरनेस भएको तपाईँ जतिको अनुभवी एउटा स्वच्छ एउटा नागरिकको हैसियतले भन्नुपर्दा सिधा भन्नुहोस् न म त तर एक दुई तिन यो कारणले गर्दा हामी एक गोल हुनुपर्छ एक दुई तिन यो यो काम हामीले गर्नुपर्छ एक दुई तिन यसरी भनेर फ्याक्टर भनिदिनुहोस् न राजनीति दलले नै समाज र न्याय दिन्छ भन्ने कुराहरूको मानसिकताबाट हामी ढुक्क नहौँ दलहरूले गरेको गतिविधि सबैलाई सबै दल म एकलाई थाहा छँदैछ नागरिकले अनुभव गरि नै राख्नु भएको छ र अब आउने चुनावमा भरिसक दलैभित्रका छन् योग्य व्यक्तिहरू सन्तुष्ट हुनुहुन्छ तपाईँलाई विश्वास छ न्याय पाइन्छ न्याय दिन्छ यसले गर्न सक्छ भने तपाईँहरू नागरिकहरूलाई म त्यहीँ दिनुहोस् होइन दलभन्दा बाहिर पनि योग्य र असल मान्छे छ भनेर तपाईँहरूको अन्तरात्माले भन्छ भने त्यसैलाई सहयोग गर्नुहोस् भरिसक तपाईँ योग्य हुनुहुन्छ भने मत मात्रै नदिनुहोस् तपाईँ आफै उठ्नुहोस् किनभने देखिहाल्नु भएको छ हामीले सार्वभौम सम्पूर्ण नेपाली भनेर संविधानले घोषणा गरेको संसद चुनेर हामीले पठायौँ आज हामीले दिएको मतले मुलुकलाई कुन अवस्थामा पुगेको छ भनाइ त अब घुमाउरो भाषाले भन्नुभयो भन्नुहुन्छ होला तर के भने यही एमसिसीको प्रकरणलाई ल्याउनुहोस् यस्तै अन्य धेरै भ्रष्टाचारका कुराहरू ल्याउनुहोस् र सम्झिनुहोस् मेरो भाइ मेरो भतिजो मेरो मान्छे ऊ मेरो नाता मेरो गोताको मान्छे मेरो थरको मेरो यो पार्टको त्यो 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 तपाईँहरू हामीलाई अब छुट्याउने बेला छैन मुलुक सक्षम बनाउन लागि हामीहरू जहिले पनि सचेत छ हामी नागरिक हुनुपर्दछ मेरो बारम्बार भनाइ के हो भनेदेखि नागरिकहरू नै आफ्नो हक अधिकारहरूलाई उचित र सही ढङ्गले गर्नुहोस् र मुलुक र यो देश यो तपाईँ हाम्रो हो हामी नै यसमा बढी जिम्मेवार बन्नुपर्दछ र अब आउने चुनावमा हामीले गल्ती नगरौँ र गर्नु हुँदैन फेरि पाँच वर्ष हामीहरूले रोदन र गुनासाहरू मात्रै बोकेर हुँदैन हामीले तुरुन्त त्यस्तो जनप्रतिनिधि यति लोयल होस् जहाँ गएर हामीले जतिखेर जहाँ जस्तो फुटपाथमा दोकानमा हाम्रो पालामा त हाम्रो त्यस्तै थियो जहाँ गएर जतिखेर जहाँ भेटेर पनि हामी नागरिकका गुनासो राख्ने चौरमै बसेर छलफल गर्ने घुँडामा राखेर सही गरिदिने विकासका समाजका सारा गाह्रो अप्ठ्यारा कामहरू गरेर हिँडे त आएको हो म त त्यो एक जमानामा धेरै अनुभवी नेतृत्वको पछाडि बसेर उपेन्द्र थापा पदम गौतमहरू इन्द्रबहादुर राई कुलबहादुरहरू तल के भने दिल्ली अधिकारी जस्ता मान्छेहरूसँग बसेर एउटा राम्रो अनुभवी मान्छेहरू बसेर मैले धेरै ज्ञान सिप र शिक्षाहरू लिएको छु र म आफू पनि अध्ययनशील छु यहाँको आशय म पर्याप्त मात्रामा क्यापेबल छु अहिलेसम्म उर्लाबारीमा मैले विगतमा सबै खालका संस्थामा जनप्रतिनिधि भएर पनि काम गरेको छु भन्नुभयो यहाँले अरू कुरा जोड्नुभयो अनियमितताको कुरा भ्रष्टाचारको कुरा मैले देश र देश र प्रदेशतिरको कुरा गरेको होइन उर्लाबारी नगरपालिकामा चाहिँ के छ यहाँले हेर्नुभएको छ उर्लाबारी उर्लाबारी नगरपालिकामा अब हेर्दाखेरि सन्तोषजनक जनप्रतिनिधि नपाएको कुराहरू म आफूले महसुस गरेको छु
सन्तोष जनक जनप्रतिनिधि चाहिँ मैले आफूलाई महसुस गर्न सकिन त्यसैले म भ्रष्टाचारकै कुराहरूलाई गर्दाखेरि इन टोटल त्यहाँको कति छ आज चार वर्षको करिब करिब बाह्य सुन्नमा मात्रै आएको छ 12-14 करोड कति पुग्यो भन्ने कुराहरू आइराखेको छ यो अहिलेसम्म महालेखा परीक्षकबाट यसको जिस्टहरू आएको छैन त्यो नागरिकले चाहिँ हाम्रो खर्च हाम्रो पैसा हो त्यो हाम्रो सम्पत्ति हो त्यो हामीले कति खर्च भयो यत्रो बेरुजी कसरी भयो त्यो हेर्न पाउनु पर्ने हो त्यो त वास्तवमा सहकारी संस्था यस्तामा चाहिँ जसरी सरकारवालाले चाहिँ आर्थिक आय व्यय हेर्न पाइन्छ त्यस्तै फररर बाँडिदिनु पर्ने हो अब सायद चुनावको बेला अब उठ्ने जनप्रतिनिधिहरू को को उठ्छन् काका छन् जिम्मेवार मान्छे को को हुनुहुन्छ उहाँहरूको कर्तव्य होला त्यो यति भन्ने कुराहरू आउला नि त अब एकदमै हो उहाँहरूले त्यो सूचनाको हकबाट त्यो बेरुजी चाहिँ यहाँ जनताले अध्ययन गर्न पाउनु पर्यो पढ्न पाउनु पर्यो हेर्न पाउनु पर्यो कहाँ कसरी खर्च भयो किन बेरुजी भयो के भयो त्यसको विषय हामी व्यापक छलफल गर्छौँ त्यो चाहिँ हामीले पाउनु पर्दछ म यही भन्न चाहन्छु तपाईँले मेयर जित्नुभयो जितिसकेपछि त बेरुजी गर्नेहरूलाई के गर्नुहुन्छ अब बेरुजी गरेको छ छैन त्यो चाहिँ अब यस चुनावमा त त्यो कुराहरू खोलिएला अब चुनावमा त पक्कै त्यो कुराहरू त पक्कै आउने नै वाला छ त्यस्तो नआए त हुँदैन आएन भने हामी त निकाल्छौँ माथिबाट हाम्रो त राइट छ जहाँ गए पनि त्यसको चाहिँ दस्तावेजहरू चाहिँ हामी पाइहाल्छौँ हामी त त्यो त अब एक्सनमा गइहालिएको छैन हामीलाई आशा छ इमान्दार जनप्रतिनिधि छ नि यिनीहरूलाई त्यो खर्च तिमीहरूको यति भयो यति बिरेजी भयो यस्तो यस्तो हिसाब गरेर हामीलाई फाल्ला नि त यसचोटि भन्ने आशामा हो त्यही हो अब चाहिँ बेरुजी चाहिँ धेरै छ र बेरुजी एक प्रकारको भ्रष्टाचार हो अब हुन त अब यता खर्च उता खर्च के हो एक प्रकारको भ्रष्टाचार हो किनभने अनियमितता बेरुजी होइन तोकेर अब म जतिको मान्छेले म आफूलाई योग्य र सक्षम भन्छु म जतिको मान्छेले यस्ता भ्रष्टाचारले नदिनु भन्न मेरो मुखलाई लाग्दैन अब भ्रष्टाचारलाई पनि दिने मान्छेहरू त पक्कै हुन्छन् नै होला तर के चाहिँ हो भनेदेखि मैले चाहिँ के आशय व्यक्त गर्न खोजिराखेको छु भने त्यो जुन कानुनले भोलि यहाँ चाहिँ अब ट्याप पार्ने कुराहरू आउला कानुनले भोलि भ्रष्टाचार गरेकै छैन अदालतले भ्रष्टाचार भनेको छ त्यसले भ्रष्टाचार गर्ने कहाँबाट भन्ने प्रश्नहरू मैतिर तिर्सिन सक्छ म जस्तो बौद्धिक व्यक्तिले यी भ्रष्टाचारले भोट दिनु हुँदैन भन्न मैले सुहाउँदैन भ्रष्टाचार ठरिएछ र भोलि नयाँ योग्य जनप्रतिनिधि जितेर गयो भने त्यसको छानबिन हुँदाखेरि त्यतिखेर चाहिँ अब भ्रष्टाचार हो होइन त्यसैखेर ठहर चाहिँ गर्ने नै छन् र गर्छन् म होइन मदेखि बाहेक कोही नै आए पनि गर्छन् होला भन्ने मलाई आशा लागेको छ म अहिले यति नै मात्रै व्यक्त गर्दछु यो नगरपालिकाको आर्थिक गतिविधिहरूमा सुशासन र कुशासनमा तपाईँको अन्तिममा भन्नुपर्दाखेरि चाहिँ आम उर्लाबारी नगरवासीलाई तपाईँको उम्मेदवारी मेयर पदको लागि हो कि होइन म फेरि यही समस्या छ म सम्भावना मेरो एकदम नजिक छ अहिलेलाई म यति नै भन्न चाहन्छु म सम्भावनादेखि पार छैन।